HIJJE.com सम्बन्धित अर्को भिडियोमा यहाँलाई स्वागत छ। योभन्दा अगाडिको भिडियोमा हामीले HIJJE.com को उपयोगिता, फिचर्स र यसको क्षमताको बारेमा हामीले चर्चा गरेका थियौँ। यदि त्यो भिडियो तपाईँले हेर्नुभएको छैन भने माथिको लिङ्कमा गएर तपाईँले त्यो भिडियो हेर्न सक्नुहुनेछ। भने आजको यो भिडियोमा भने HIJJE.com लाई कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ केही जानौँ है त। यो सफ्टवेयरको गुगल क्रोम एक्सटेन्सन र माइक्रोसफ्ट प्लगइन पनि चाँडै नै आउने अपेक्षा गरिएको छ, जसकारण यो चलाउनको लागि केही सजिलो होला। तर अहिले भने यो वेबसाइटमा मात्र उपलब्ध भएको हुँदा त्यसको कसरी प्रयोग गर्ने भन्ने बारेमा बताउन जाँदैछु। HIJJE.com को सुविधा पूर्ण रूपमा लिनको लागि तपाईँले यसमा खाता खोल्नुपर्ने हुन्छ र निःशुल्क छ। खाता खोल्नको लागि सबैभन्दा पहिले तपाईँ HIJJE.com मा जानुहोस्। त्यसपछि दायाँ कुनामा रहेको खाता खोल्नुहोस् लेखिएको बटनमा गएर क्लिक गर्नुहोस्। यसमा तपाईँले वेबसाइटमा छुट्टै खाता बनाउनु पर्ने हुन्छ जुन निःशुल्क छ। आफ्नो नाम, इमेल, पासवर्ड हालेपछि निःशुल्क खाता खोल्नुहोस्मा क्लिक गरेपछि तपाईँको इमेलमा 5 अङ्कको OTP कोड आउँछ। त्यो हालेपछि खाता तयार हुन्छ। यदि त्यस्तो नगरिकन सिधै गुगल वा फेसबुक एकाउन्टबाट पनि तपाईँले लगइन गर्न सक्नुहुन्छ। यसरी खाता खोलिसकेपछि तपाईँले अब HIJJE.com मा निःशुल्क दिने सुविधाहरू प्रयोग गर्न सक्नुहुन्छ। HIJJE.com मा हिज्जे परीक्षण गर्न पनि निकै सजिलो छ। यो वेबसाइटको होम पेजमा गएर तपाईँले दायाँतिरको नेपाली हिज्जे परीक्षण भन्ने बटनमा गएर क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले एउटा लेख्न मिल्ने बक्स त्यहाँ देख्न सक्नुहुन्छ। टाइप गर्न चाहनुहुन्छ भने त्यसमा रोमन युनिकोडमा लेख्न सक्नुहुन्छ र लेख्दा लेख्दै हिज्जे मिलेन भने त्यसको शब्दको मुनि रातो धर्का देखिन्छ। त्यस्तो शब्दमा दायाँ क्लिक गर्नुहोस् र विभिन्न सम्भावित सही शब्दहरूका विकल्प देखिन्छ जसबाट तपाईँले छनौट गर्न सक्नुहुन्छ। तर यदि तपाईँले आफ्नो डिभाइसमा पहिले नै लेखिसकेको कुराको हिज्जे परीक्षण गर्न चाहनुहुन्छ भने पनि त्यसको सुविधा यहाँ पाउन सक्नुहुन्छ। लेखिसकेको टेक्स्टलाई कपी गरेर बक्समा पेस्ट गर्नुहोस्। त्यसपछि हिज्जे गलत भएको अवस्थामा शब्दहरूको मुनि रातो देखिन्छ र अघि भनिएको तरिकाले तपाईँले सच्याउन सक्नुहुन्छ। यसरी सच्याएर लेखिसकेको टेक्स्टलाई अब तपाईँले कपी गरेर जुनसुकै ठाउँमा पनि पेस्ट गर्न सक्नुहुन्छ। HIJJE.com मा तपाईँले विभिन्न फन्टहरूको विकल्प पनि जान्न सक्नुहुन्छ। कुनै फन्टमा लेखिएका कुरालाई अर्को जुनसुकै फन्टमा पनि रूपान्तरण गर्न सक्नुहुन्छ। त्यसको लागि HIJJE.com को होम पेजमा गएर दायाँपट्टि रहेको फन्ट रूपान्तरणमा गएर क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ आफूलाई जुन फन्टमा लेख्न मन छ त्यो फन्ट चुज गर्नको लागि फन्टको ड्रप बक्समा क्लिक गर्नुहोस्। त्यसपछि विभिन्न फन्टहरूको विकल्प देखिन्छ। आफूलाई लेख्न मन लागेको फन्ट छान्नुहोस् र लेख्ने बक्समा टाइप गर्न थाल्नुहोस्। तर तपाईँ पहिले नै आफ्नो डिभाइसमा लेखिसकेको लेखलाई वा डकुमेन्टलाई कुनै फन्टमा रूपान्तरण गर्न चाहनुहुन्छ भने पनि त्यो लेखलाई कपी गरेर बक्समा पेस्ट गर्नुहोस्। त्यसपछि तपाईँले लेखेको फन्ट जुन हो त्यो दायाँपट्टिको फन्ट ड्रप बक्समा छान्नुहोस्। त्यसपछि बायाँपट्टिको ड्रप बक्समा गएर तपाईँले रूपान्तरण गर्न चाहेको फन्टमा रूपान्तरण गर्नुहोस्। अन्त्यमा रूपान्तरणमा गएर क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले लेखेको लेखलाई तपाईँले चाहेको फन्टमा रूपान्तरण हुनेछ। नेपाली प्रज्ञा प्रतिष्ठानले तयार गरेको पछिल्लो अपडेटेड संस्करणमा आएको नेपाली बृहत शब्दकोशको आधारमा तयार पारिएको यो शब्दकोश पनि HIJJE.com को अर्को एउटा उत्कृष्ट फिचर हो। यो प्रयोग गर्न धेरै सजिलो छ। HIJJE.com को गृह पृष्ठमा गएर बायाँपट्टि रहेको नेपाली शब्दकोशमा क्लिक गर्नुहोस्। त्यसपछि त्यहाँ एउटा बक्समा कमल लेखेको हुन्छ। त्यो भने तपाईँले कुनै शब्द टाइप गर्नको लागि उदाहरण दिएको मात्र हो। त्यहाँ तपाईँले जुन शब्दको अर्थ चाहिएको हो त्यो शब्द टाइप गर्नुहोस्। त्यसपछि खोज्नुहोस्मा क्लिक गर्नुहोस्। त्यसपछि नेपाली बृहत शब्दकोशमा जस्तै गरी त्यसको अर्थ पनि तपाईँले त्यहाँ देख्नुहुनेछ। साथसाथै त्यो शब्दसँग मिल्दोजुल्दो अन्य शब्दहरूको पनि अर्थ तपाईँले देख्न सक्नुहुन्छ। यस्तो फिचर ल्याउनुको उद्देश्य चाहिँ त्यो शब्दको बारेमा धेरै जानकारीहरू अझ स्पष्ट तरिकाले बुझाउन सकियोस् भनेर नै हो। अब भने हामी नेपालीमा लेख्नेहरूको लागि अति नै उपयोगी यो HIJJE.com वेबसाइट कसरी जन्मियो भन्ने बारेमा चर्चा गरौँ है त। सन् 2005 तिर नेपाल इन्जिनियरिङ कलेजमा इन्जिनियरिङ पढ्दाका नै विनोद रिजालको मनमा NLP अर्थात् नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ अबको आवश्यकता हो र यसको भविष्य छ भन्ने लागिसकेको थियो। कम्प्युटरमा लेखेर अन्तर्क्रिया गर्ने कि बोलेर गर्ने, अनि एउटा भाषामा बोलेको कुरा अर्को भाषामा बुझ्न सकिने र फरक भाषामा बोल्नेहरू एकअर्काको भाषा नजाने पनि आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरेर एक आपसमा कम्युनिकेट गर्न सकिने जस्ता कुराहरू उनले सुने। यस्ता जिज्ञासाहरूबाट रिजाललाई NLP तर्फ आकर्षण जान थाले। उनले आफ्नो इन्जिनियरिङ अध्ययनको क्रममा फाइनल प्रोजेक्ट पनि स्पिच टु टेक्स्टमै गरेका थिए अरे। उनको मनमा NLP को भूत जगाइदिने काम चाहिँ उनको कलेजको एकजना शिक्षकले गर्नुभएको। त्यसपछि सन् 2012 तिर यो कम्पनी थालनी भयो। पहिलो कुरा आफ्नो देश र समाजको लागि केही नयाँ काम गरेर योगदान गर्ने सपना रिजालको मनमा थियो भने अर्को कुरा चाहिँ यो नयाँ काममा लागेर नेपालमा सुरुमै आफूले भाषाको यो नौलो क्षेत्रमा बजार पाउने आशा थियो। यसरी रिजालले AI, मसिन लर्निङ र NLP को क्षेत्रमा आफ्नो जोखिमपूर्ण रोचक यात्रा अगाडि बढाए। हिज्जे परीक्षण भन्ने यसको फिचर वेबसाइटमा आउनुभन्दा अगाडि नै कान्तिपुर बुढियाले प्रयोग गरिसकेको थियो सन् 2016 तिर नै। त्यसपछि यो हिज्जे परीक्षणमा मात्र सीमित नरहेर अन्य फिचरहरू पनि समावेश गर्दै पूर्ण वेबसाइट सन् 2020 तिर निःशुल्क रूपमा सर्वसाधारणले प्रयोग गर्न पाउने व्यवस्था गरियो। त्यसपछि हिज्जे परीक्षणमा मात्र सीमित नरहेर अन्य फिचरहरू पनि समावेश गर्दै पूर्ण वेबसाइट सन् 2000 देखि निःशुल्क रूपमा सर्वसाधारणले समेत प्रयोग गर्न पाउने व्यवस्था गरियो। HIJJE.com सँग सम्बन्धित पूर्ण भिडियो हामीले समापन गर्यौँ।
भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र टेक पंक्तिको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला र यस्तै थप अन्य भिडियोको नोटिफिकेसनको लागि बेल आइकन थिच्नुहोला।